नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल आइसकेको छु। हेटौडाको सबैभन्दा पुरानो टेलिभिजन टिम एचडी टेलिभिजनमा छौँ हामी र आज मसँग हुनुहुन्छ प्रलेस नेपालका राष्ट्रिय महासचिव समीर सिंह। उहाँ नेपाली प्रगतिवादी लेखनमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। उहाँको जन्म 2030 आश्विन 30 गते मच्छी दमदमे प्युठानमा भएको हो। मोहन विक्रम सिंह र शान्ता सिंहको पुत्रको रूपमा उहाँ जन्मिनु भयो र लेखनमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र उहाँको एउटा पुस्तक पूर्वीय दर्शनमा भौतिकवादको खोज भन्ने प्रकाशित छ। आज म उहाँसँग कुराकानी गर्नेछु। यतिखेर म स्वागत गर्दैछु समीर सिंहलाई। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अलिकति अब यो सन्दर्भबाटै सुरु गरौँ। पछिल्लो समय अलिकति कोरोनाको कारणले, कोभिडको कारणले परिस्थितिको जटिलता छ र प्रलेसका गतिविधिहरू पनि भौतिक रूपमा भेला भएर हुने खालका छैनन्। पछिल्लो समय कस्ता गतिविधिहरू र कसरी गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ? अब यो अहिले परिस्थिति विषम छ। मान्छेहरू रोगले पनि सताएको अवस्था छ, भोकले पनि सताएको अवस्था छ। अब हामी मानव जाति अनुकूल जुन प्रकृति हुनुपर्ने हो त्यसरी हुन सकेन र एउटा कोभिड-19 जस्तो रोग आएको छ। तर पनि अब यो समस्या आयो, रोग आयो भनेर अब आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने, भागिहाल्नु पर्ने अवस्था होइन। अब हामी आशावादी हो। हामी यो संसारलाई जित्न, यो मानव जातिका समस्याहरू, च्यालेन्जहरूलाई जितेर अझ सुखी र सुन्दर समाज, एउटा व्यवस्था निर्माण गर्न लागि परेका मान्छेहरू हौँ। त्यसकारण त्यो अवस्थामा पनि एउटा प्रगतिशील लेखक सङ्घले अहिलेको विद्यमान चुनौतीहरू, वर्तमान एउटा राजनीतिक एउटा अन्तर्विरोधहरू, आर्थिक समस्याहरू, सामाजिक अन्तर्विरोधहरू, यो सबैलाई चिर्दै एउटा प्रगतिशील लेखनको क्षेत्रमा, प्रगतिशील लेखनको धारमा हाम्रा गतिविधिहरू एउटा अगाडि बढिरहेको छ र हामीले एउटा भौतिक रूपमा त्यस्ता कार्यक्रमहरू गतिविधि गर्न नसके पनि प्राविधिक रूपमा हामीले एउटा देशभरि नै एउटा प्रगतिशील लेखकहरूलाई जोड्दै एउटा देश र विदेशमा रहनुभएका सम्पूर्ण एउटा लेखन क्षेत्रमा लाग्नुभएका, प्रगतिशील लेखन क्षेत्रमा लाग्नुभएका साथीहरूलाई जोड्दै अब हामी प्रगतिशील लेखक सङ्घका गतिविधिहरू अगाडि बढ्दै गइरहेको अवस्था छ। हजुर, अलिकति अब इतिहासदेखि, प्रलेसको इतिहासदेखि अहिलेसम्म आइपुग्दै गर्दाखेरि प्रलेसको इतिहास लामो भइसकेको छ। नेपाली प्रगतिशील लेखनको आन्दोलनमा मात्रै नभएर नेपाली राजनीतिमा पनि यसको प्रभाव छ। यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ प्रलेसको मुभमेन्टलाई, प्रलेसलाई हेर्दाखेरि हिजो र आज तुलना गर्दै गर्दाखेरि कस्तो अनुभूति गर्नुहुन्छ? अब यहाँहरूलाई थाहा छ, विक्रम सम्वत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र त्यसै सन्दर्भमा अब नेपालमा एउटा मार्क्सवादी लेखन अध्ययन अब त्यसको लागि अनुकूल वातावरण बन्दै गइरहेको थियो। देशमा निरङ्कुश एउटा पञ्चायती व्यवस्था थियो। त्यसका विरुद्धमा पनि एउटा प्रतिरोधी आवाजहरू, प्रतिरोधी लेखनहरू र विशेष गरी एउटा मार्क्सवादी दर्शन र त्यस अन्तर्गत द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणलाई मूल मान्यतालाई मान्दै विक्रम सम्वत 2009 सालमा वीरगञ्जमा प्रगतिशील लेखक सङ्घको स्थापना भयो। श्याम प्रसाद यसको एउटा संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र त्यसरी एउटा त्यो बेलाको एउटा प्रतिकूल परिस्थितिमा पनि एउटा निरङ्कुश एउटा वातावरणमा पनि एउटा मार्क्सवादी दर्शनहरू, एउटा प्रगतिवादी दर्शनहरू यसरी एउटा निरन्तर रूपमा अगाडि बढ्दै आयो र यसले एउटा प्रगतिशील लेखक सङ्घ देशव्यापी रूपमा नै सम्पूर्ण एउटा वामपन्थी सङ्गठनहरूको, वामपन्थी पार्टीहरूको एउटा सहायक एउटा के अरे एउटा संयुक्त मोर्चा जस्तो रूपमा एउटा प्लेटफर्मको रूपमा यसले काम गर्दै आयो। यसलाई देशव्यापी रूपमा त्यसरी एउटा प्रगतिशील लेखनमा जोडिएका व्यक्तित्वहरूलाई जोड्दै एउटा लेखनको क्षेत्रबाट, एउटा सृजनाको क्षेत्रबाट र विद्यमान एउटा परिस्थिति, एउटा विद्यमान चुनौतीपूर्ण अवस्थालाई चिरफार गर्दै एउटा समाजलाई एउटा सही बाटो देखाउनको लागि, नेपालको राजनीतिक आन्दोलनलाई एउटा सही बाटो देखाउनको लागि र विशेष गरी एउटा नेपालमा जसरी एउटा राजनीतिक गतिविधिहरू अगाडि बढ्दै गयो, एउटा प्रगतिशील लेखनको क्षेत्रमा पनि लेखकहरूको त्यही रूपमा एउटा आफूलाई परिमार्जित गर्दै एउटा नयाँ चुनौती अवसर अनुसार, नयाँ एउटा परिस्थिति अनुसार आफूलाई त्यो रूपमा ढाल्दै एउटा अगाडि बढ्दै आयो र अहिले एउटा लगभग अहिलेको अवस्थामा पनि एउटा हामी एउटा नयाँ पुस्ताका प्रगतिशील लेखकहरू
अब यहाँहरूलाई थाहा छ भर्खरै हाम्रो 2000 अहिले विक्रम सम्वत केही 2 वर्ष पहिले हामीले प्रगतिशील लेखक 11औं राष्ट्रिय सम्मेलन पनि गऱ्यौँ र त्यसरी एउटा देशव्यापी रूपमा लगभग हामी 68वटा जिल्लामा एउटा हाम्रो साङ्गठनिक संरचना निर्माण गर्दै हामी देशव्यापी रूपमा एउटा साम्राज्यवाद र सामन्तवादका विरुद्ध लेखनको क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रगतिवादी धारलाई हामी बोकेर हामीले एउटा प्रगतिशील लेखक सङ्घ यसरी एउटा आफ्नो इतिहासको एउटा गौरवमय यात्रालाई अगाडि बढाउँदै निरन्तर रूपमा अगाडि बढ्दै आइरहेको छ र अगाडि बढ्दै जाने। यहाँले 11औं राष्ट्रिय सम्मेलनको पनि प्रसङ्ग उब्काइसक्नुभयो। 11औं राष्ट्रिय सम्मेलन हुँदै गर्दाखेरि प्रगतिवादी लेखनमा लामो समयदेखि क्रियाशील केही साथीहरू बाहिरिने अवस्था पनि बन्यो। उहाँहरूको मतभेद रह्यो प्रलेससँग। यसलाई प्रलेसले कसरी लिएको छ र प्रलेसले उहाँहरूको मतलाई सम्बोधन गर्ने चाहिँ कस्तो खालको मत राखेको छ, कस्तो खालको प्रलेसको विचार रहेको छ अथवा धारणा रहेको छ? एउटा कुरा त अब हामी के क्लियर हुनुपर्छ भनेपछि अब नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। हजुर। कम्युनिस्ट पार्टीको स्थापना भए पनि त्यो कम्युनिस्ट पार्टी एक ढिक्का भएर अगाडि बढ्न सकेन। विभिन्न टुटफुटहरू भए, विभाजन भए, कतिपय अवस्थामा थुप्रै साथीहरू अलग अलग पार्टी बनाएर अस्तित्वमा आउनुभयो। तर हामीले गर्व गर्ने कुराहरू के भनेपछि कम्युनिस्ट पार्टीहरूमा टुटफुट, विभाजन, एकता हुँदा पनि एउटा इतिहासको लामो कालखण्डसम्म प्रगतिशील लेखक सङ्घ एउटै मोर्चाको रूपमा सम्पूर्ण वामपन्थी पार्टीभित्र रहेका लेखकहरूको साझा थलोको रूपमा प्रगतिशील लेखक सङ्घको त्यो रूपमा भूमिका रहँदै आएको छ। त्यसकारण हामीमा अब छुट्टा छुट्टै कम्युनिस्ट पार्टीहरू छन्। अब कसैले आफूलाई बढी क्रान्तिकारी भन्छ होला, कोही अलि बढी कम क्रान्तिकारी छ होला। तर पनि अब कुनै बढी क्रान्तिकारी छ भनेपछि पनि उसले आफ्ना क्रान्तिकारी विचारहरू, सिद्धान्तहरू, गतिविधिहरू आफ्नो सांस्कृतिक मोर्चामा गर्न सक्छ। तर हामीसित भएका थुप्रै सहमतिका बिन्दुहरू पनि त छन् नि। हामी साम्राज्यवादको विरुद्धमा हामी एकमत छौँ। हामी सामन्तवाद र दलाल पुँजीवादका विरुद्धमा एकमत छौँ। त्यसकारण मिल्न सक्ने बिन्दुहरूमा हामी वामपन्थी एउटा लेखकहरू र प्रगतिवादी लेखकहरू, प्रगतिशील आन्दोलनमा लागेका लेखकहरू एक ठाउँमा आउनुपर्छ र हाम्रा बहसहरू, तर्क वितर्कहरू गर्ने त्यो एउटा प्लेटफर्मको रूपमा प्रयोग गर्नुपर्छ भनेर त्यो प्रगतिशील लेखक सङ्घको मूल्य र मान्यता हो। तर अब यो 11औं सम्मेलनको हाराहारीमा केही साथीहरू छुटेर जानुभयो। अब उहाँ किन छुटिनु भयो, उहाँको केही एउटा सङ्कीर्ण विचार छ, केही सङ्कीर्ण धारणाहरू पनि हुनसक्छ, अथवा हामीलाई विभिन्न आरोपहरू लाउन सक्छ, अथवा प्रगतिशील लेखक सङ्घका एउटा गलत एउटा कमी कमजोर छन् भने त्यसलाई एउटा हामी सँगै बसेर सुधार्न सक्ने पनि अवस्था हुनसक्छ। तर पनि अब हामी आशावादी छौँ। अब हामी उहाँ साथीहरू छुटेर जानुभयो, अब उहाँसित हाम्रो सधैँभरिलाई सम्बन्ध विच्छेद भयो भन्ने पनि होइन। हामी उहाँसित निरन्तर बहसमा छौँ, छलफलमा छौँ। हामी एकै ठाउँमा बसौँ। एउटा हामीभित्र भएका कमी कमजोरीहरू अझ प्रगतिशील लेखक सङ्घलाई अझ गुणात्मक रूपमा एउटा फर्को मार्नको लागि, यसको स्वरूपलाई अझ परिवर्तन गर्नको लागि हामीले के गर्न सक्छौँ, त्यो एउटा निश्चित ठाउँमा बसेर बहस गरेर निकास निकाल्ने कुरा हो। हामी छुट्टिएर अलग अलग भएर हाम्रो सांस्कृतिक मोर्चा सङ्गठनलाई कमजोर पारेर त झन् सामन्तवाद, एउटा साम्राज्यवाद बलियो हुने कुरा हो। त्यसकारण त्यो रूपमा एउटा हामी उहाँहरूलाई कन्भिन्स गर्ने प्रयास गर्दैछौँ र हामी आशा छौँ कि भोलिका दिनमा यो जुन एउटा गौरवमय इतिहास छ, यो जुनमा एउटा दाग लागेको छ, त्यो दागलाई हामीले मेटाउनेछौँ र प्रगतिशील लेखक सङ्घ अझ एक ढिक्का भएर सशक्त भएर भोलिको दिनमा अगाडि बढ्नेछ भन्नेमा म विश्वस्त छु। हजुर, जुन प्रलेसको कुरा गर्दाखेरि यहाँले पनि अलिअलि कुरा उठाउनु भयो। पछिल्लो समय प्रलेसमा संलग्न हुन, प्रलेसको सहजता लिनको लागि वैचारिक प्रतिबद्धता, पार्टी प्रतिबद्धताका कुराहरू पनि रहे। त्यो रहनुपर्छ भन्ने खालका कुराहरू अगाडि आयो। साथसाथै अलिकति प्रलेस चाहिँ सत्तासँग बढी नजिक भयो भन्ने खालको आरोप लाग्ने गरेको छ, लगाइने गरेको छ र मतभेद राख्ने साथीहरूले पनि त्यो खालको आरोप लगाउनु भएको छ। यसलाई चाहिँ अब कसरी चिर्छ प्रलेसले? अब त्यसरी एउटा अब आरोपमाथि आरोप लाउनुको त एउटा कुरा भयो। तर वास्तविकता के हो भन्ने कुरा त अब हामीले एउटा व्यवहारबाट जाँच्ने कुरा हो। किनभने हामी द्वन्द्वात्मक भौतिकवादलाई मान्छौँ। द्वन्द्वात्मक भौतिकवादले कुनै त्यो पूर्वाग्रहको आधारमा, कुनै त्यो एउटा काल्पनिक सोचाइको आधारमा, अथवा कुनै एउटा कसले के भन्छ भनेर मूल्याङ्कन गर्ने भन्दा पनि सत्य के हो भन्ने कुरा हामीले व्यवहारमा जाँच्ने कुरा हो। अब हामी प्रगतिशील लेखक सङ्घ सत्ताको नजिक भयो कि भएन, सत्ताको छायामा पर्यो कि परेन भन्ने कुरा त द्वन्द्वात्मक भौतिकवादले पनि के भन्छ भने सहीलाई सही भन, गलतलाई गलत भन भन्छ। अब हामीले
यो सरकारका पनि केही राम्रा कुरा छन् भने हामीले समर्थन गरेका छौँ। जस्तै भन्नुहोस् अब यो कालापानी लिम्पियाधुराको बारेमा नेपालको सरकारले राजनीतिक नक्सा जारी गर्यो, अब हामीले त्यसलाई समर्थन गरेका छौँ होइन। अब व्यापार पारवन सन्धिको सम्बन्धमा वामपन्थी सरकारले त्यो राम्रो भूमिका खेल्यो, त्यसलाई हामीले समर्थन गर्नुपर्छ। कतिपय कुरा यो सरकारका नराम्रा पनि हुन सक्छन्, जस्तै एमसिसीको बारेमा अब हाम्रो एउटा केन्द्रीय समितिको बैठक पनि बसेको थियो। त्यसले के ठहर गर्यो भनेपछि एमसिसी भनेको आइपिएसको अङ्ग हो होइन। अमेरिकी सैन्य रणनीति अनुसार एमसिसी परिचालन भइरहेको छ। चीनलाई घेर्नको लागि एमसिसी अब त्यसरी अगाडि आएको छ। त्यो कुराहरू त स्पष्ट छन्, त्यो विषयमा प्रलेस बोलेको छ। त्यसकारण एमसिसीको बारेमा यो हाम्रो बोलाइ त सरकारसित मिलेन। सरकारको एउटा छायामा प्रलेस काम गरेको भए त एमसिसीको बारेमा त्यो कुराहरू आउँथेन। अहिले लेखेकै आधारमा वैचारिक एउटा धारणाकै आधारमा थुप्रै एउटा लेखक कलाकारहरू धरपकड भएको छ, उहाँहरू गिरफ्तार हुनुभएको छ। ती गिरफ्तारीको हामीले भर्सना गर्दै त्यो गिरफ्तार साथीलाई रिहाई गर्नुपर्छ भनेर हामीले प्रगतिशील लेखकसँग जोरदार रूपमा आवाज उठाइरहेको छ। त्यसरी यसकारण यी विभिन्न एउटा तथ्यहरूले पनि के प्रमाणित गर्छ भनेपछि प्रलेस कुनै एउटा सरकारको छाया होइन र प्रगतिशील लेखक सङ्घ भनेको द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणको आधारमा आफ्ना गतिविधिहरू, आफ्ना दृष्टिकोणहरू, आफ्ना क्रियाकलापहरू अगाडि बढाउने सङ्गठन हो। त्यसकारण यद्यपि अब यसमा यो एउटा पार्टी एउटा सङ्गठनात्मक एउटा अभ्यस्त भएका साथीहरू अथवा वैचारिक रूपमा एउटा सङ्गठनात्मक अभ्यस्त भएका साथीहरूलाई अब बढी एउटा त्यो रूपमा एउटा साङ्गठनिक संरचना बनाउने एउटा हाम्रो प्रलेसको 11औं राष्ट्रिय सम्मेलनले त्यो रूपमा एउटा विधान परिमार्जित गरेको छ। त्यही रूपमा एउटा साथीहरू सङ्गठित हुनुभएको छ र त्यस अनुसारमा पनि अब हामी छलफलकै क्रममा छौँ, अभ्यासको क्रममा छौँ। अब हामी भोलिको दिनमा अब कस्तो हुन्छ, भोलि फेरि एउटा हाम्रो बैठक होला, सम्मेलन होला, महाधिवेशन होला, यो अभ्यासलाई पनि अब हामी हेर्दै भोलिको दिनमा प्रलेसकोलाई अझ एउटा राम्रो बनाउने, चुस्त बनाउने दिशामा हामी निरन्तर लागिरहेका छौँ। हजुर, यतिखेर हामी टिमको कार्यक्रममा छौँ। आज मसँग हुनुहुन्छ प्रलेस महासचिव समीर सिंह, उहाँसँग कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ समीर सिंह, उहाँ प्रलेस राष्ट्रिय महासचिव हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहे र नेपालमा प्रगतिवादी लेखकहरूलाई अन्य त्यो किताबभन्दा बाहिरका लेखकहरूले के आरोपित गर्नुहुन्छ भने कलामाथि उति ध्यान पुर्याउनुहुन्न, नारा लेख्नुहुन्छ। प्रगतिवादी धारमा कलम चलाउनेहरूले कलाको मूल्यलाई बुझ्नुहुन्न, विषयवस्तुहरूलाई साहित्यको दृष्टिकोणले अगाडि लाँदाखेरि सोझै लेख्नुहुन्छ भन्ने एक खालको आरोप गर्ने प्रचलन देखिन्छ। गर्ने एक खालको आरोपित गर्ने प्रयासहरू देखिन्छ। यसलाई कसरी लिनुहुन्छ? अब त्यसरी एउटा कलालाई एउटा महत्त्व नदिएको भन्ने कुराहरू जहाँसम्म छ, र हामी एउटा प्रगतिशील लेखक भनेको एउटा यसमा साहित्यिक क्षेत्रमा जोडिएका साथीहरू पनि हुनुहुन्छ, कविता, उपन्यास, आख्यानतिर जोडिएका साथीहरू पनि हुनुहुन्छ, यसमा एउटा दर्शनसित जोडिएका साथीहरू पनि हुनुहुन्छ, विभिन्न सैद्धान्तिक क्षेत्रमा कलम चलाउने साथीहरू पनि हुनुहुन्छ। त्यसकारण लेखनको क्षेत्रमा विभिन्न एउटा जुन विधाहरूमा साथीहरू जुन जोडिनु भएको छ, उहाँ सबैलाई सङ्गठित गर्दै हामी अगाडि बढ्ने हो। त्यसकारण साहित्यको पनि त्यति नै महत्त्व छ। एउटा विचारलाई एउटा कलात्मक रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। त्यो एउटा साहित्य, एउटा कला, कविता क्षेत्रमा त्यो एउटा कसैको भूमिका हुन सक्छ। कुनै साथीहरू अब लघु कथातिर, उपन्यासतिर बढी जोड गर्नुहुन्छ। कुनै साथीहरू अब दर्शन क्षेत्रमा दर्शनका दार्शनिक रूपमा चिरफार गर्दै लेखन क्षेत्रमा अगाडि बढ्नुहुन्छ। त्यसकारण त्यसरी एउटा हामी यो प्रगतिशील लेखक सङ्घमा विभिन्न विधामा जोडिएका साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै भूमिका छ, आफ्नै जिम्मेवारी अनुसार उहाँहरू लाग्नु भएको छ। त्यसकारण एउटा हामी नारामा मात्रै सीमित भयौँ, हामी व्यवहारमा गएनौँ, अब हामीले विषयवस्तुलाई सहीसँगले पक्राउन सकेनौँ भन्ने कुरा त वास्तविकता के हो, त्यस आधारमा मूल्याङ्कन गर्नुपर्छ होला। हामी विचारको क्षेत्रमा पनि, कलाको क्षेत्रमा पनि, त्यसलाई एउटा व्यवहारमा, एउटा सडकमा, एउटा जनताको बिचमा पुग्ने कुराहरूमा पनि आम एउटा जनताहरूलाई एउटा कसरी एउटा उनीहरूलाई सही लेखन दिन सकिन्छ, सही विचार कसरी दिन सकिन्छ, त्यो विषयमा अब हामी एउटा गम्भीर भएर हाम्रा गतिविधिहरू, हाम्रा एउटा जुन 68वटा जिल्लामा हाम्रा सङ्गठन गतिविधि छ, प्रत्येक जिल्लाहरूमा हाम्रा त्यहाँको परिस्थिति अनुसार, वस्तुगत अवस्था अनुसार, मान्छेको सोचाइ अनुसार, मान्छेको दृष्टिकोण अनुसार हाम्रो भूमिका कस्तो हुनुपर्छ, लेखकहरूको भूमिका कस्तो हुनुपर्छ, त्यो चिजको ठम्मै अनुसार हामीले आफ्ना गतिविधि गर्दै आएका छौँ। त्यसकारण जुन रूपमा एउटा हामीलाई प्रगतिशील लेखक सङ्घमाथि जुन आरोप लगाइएको छ,
त्योमा सत्यता छ जस्तो मलाई लाग्दैन। हजुर, अर्को कुरा प्रगतिवादी लेखकहरू धेरै हुनुहुन्छ, धेरै ढङ्गले क्रियाशील हुनुहुन्छ, जेन्युइन लेखकहरू पनि त्यहाँ हुनुहुन्छ। तर बजारले प्रगतिवादी लेखनलाई बहिष्करण गरिराखेको जस्तो देखिन्छ, अथवा मूलधारको बजारमा चाहिँ प्रगतिवादी लेखकहरूका पुस्तकहरू उति नआउने, त्यो चाहिँ जनमानससँग पुग्नको लागि सहज पहुँच नभइराखेको अवस्था हामी अनुभव गर्छौँ। यसमा प्रलेसले कस्तो दृष्टिकोण राखेको छ? अब अहिलेको वर्तमान सरकार वामपन्थी सरकार भए पनि जुन एउटा सामाजिक संरचना छ, एउटा पुँजीवादी प्रकारको छ भने त हामीलाई थाहा नै छ होइन। यहाँ एउटा वस्तु त्यही रूपमा एउटा वस्तुको बिक्री हुन्छ जो बजारमा बढी बिक्री हुन्छ, जसमा बढी लगानी हुन्छ, जसमा बढी एउटा विज्ञापन क्षेत्रतिर बढी ओगट्न सक्छ। त्यसकारण त्यो रूपमा एउटा वस्तु बिकिरहेको अवस्था छ र एउटा लेखन क्षेत्र पनि एउटा लेखकहरू पनि त्यही रूपमा एउटा बिक्री भइरहेको अवस्था छ। त्यसकारण त्यसलाई पनि एउटा हामी प्रगतिशील लेखकहरूले चुनौतीको रूपमा स्वीकार्छौँ। हामी भनेको बजारमा के कुराको डिमान्ड छ भनेर त्यसरी लेख्ने भन्दा पनि आम श्रमजीवी जनताहरूका भावनाहरू, उनीहरूको एउटा हक र अधिकारका कुराहरू, न्यायका कुराहरू, राष्ट्रियताका कुराहरू, के कुरा जायज हो त त्यो रूपमा मूल्याङ्कन गरेर हामीले लेख्ने गर्छौँ। यद्यपि अब हाम्रा लेखनहरू, हाम्रा विचारहरू जुन रूपमा देशव्यापी रूपमा पहुँच पुग्नु पर्ने हो, देशका कुना काप्चाहरूमा, अब कर्णाली जस्तो अब दुर्गम ठाउँहरूमा, सुदूरपश्चिम जस्ता दुर्गम ठाउँहरूमा, तराईका मधेसका विभिन्न दुर्गम ठाउँहरूमा हाम्रा प्रगतिशील लेखन जुन पुग्नु पर्ने त्यो पुग्न सकिरहेको अवस्था छैन। तर पनि अब हामीलाई के विश्वास छ भने हामी सत्य छौँ, हाम्रा लेखनहरू जायज छन्, हामीले सही रूपमा एउटा कलम चलाइरहेका छौँ। त्यसकारण यो पुँजीवादी समाजको एउटा बजारलाई पनि चुनौती दिँदै हाम्रा विचारहरू हामी एउटा आम जनताको बिचमा पुर्याउनको लागि हामी प्रतिबद्ध छौँ र त्यो रूपमा हामी क्रियाशील भइरहेको अवस्था हो। हजुर, भनेपछि मूलत जनताका आवाजहरू, मानवीयताका आवाजहरू, मानवीयतालाई चिन्ने प्रलेसले यो बजारको बहिष्करणसँग झेल्दै अगाडि बढ्ने एउटा चुनौती त छँदैछ। तर त्यो भन्दा पनि मूल कुरा चाहिँ हामी जनतासँग कति कनेक्सन भयौँ, कति जोडियौँ भन्ने नै प्रमुख हो भन्ने यहाँको ठम्याइ हो, होइन? हो, हजुर। त्यसरी नै एउटा हामी जनताको बिचमा हामीले जनताको पक्षमा कति लेखेका छौँ त्यो रूपमा एउटा हाम्रो लेखनलाई मूल्याङ्कन गर्ने हो। बजारमा के कुरा बिक्छ, के कुरा आवश्यकता छ, पुँजीवादी समाजले के कुरा डिमान्ड गरेका छ, उसको सामानहरू बिक्नको लागि उसलाई कस्तो लेखन चाहिएको छ, त्यो आधारमा एउटा आकर्षक बनाउने हाम्रो लेखकहरूले आकर्षक बनाउने भन्दा पनि जनताहरूलाई कसरी एउटा सरल तरिकाले, सहज तरिकाले, एउटा कलात्मक तरिकाले एउटा आम जनताका भावनाहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ त्यही आधारमा हाम्रो लेखनको मूल्याङ्कन हुनुपर्छ। अब हामी अलिकति कुरा गरौँ। तपाईँको एउटा पुस्तक प्रकाशन भएको छ, पूर्वीय दर्शनमा भौतिकवादको खोज भन्ने एउटा पुस्तक प्रकाशित छ। नेपाली यो पूर्वीय दर्शनको कुरा गर्दै गर्दाखेरि हाम्रोतिर मूलत के गरिन्छ भने कज रिजनिङको खोजी भन्दा पनि, कारणहरूको खोजी भन्दा पनि कुनै निश्चित आधारहरूमा कसैलाई ईश्वरीकरण गर्ने र कसैलाई दानवीकरण गर्ने खालको तर्कहरू बढी प्रस्तुत गर्ने गरिन्छ। गुण र दोषको आधारमा व्याख्या विश्लेषण गर्ने कम पाइन्छ। तर तपाईँको किताबले चाहिँ मूल रूपमा थीमेटिक एस्पेक्टले हेर्दाखेरि पूर्वीय दर्शनलाई कस्तो देख्छ? यहाँ भौतिकवादको कुरा गर्दाखेरि पूर्वीय दर्शनमा चाहिँ भौतिकवादको उत्खनन कसरी गर्न तपाईँले प्रयत्न गर्नुभएको छ? अब निश्चित रूपमा मेरो पुस्तक भनेको पूर्वीय दर्शनमा भौतिकवादको खोजी भन्ने पुस्तक हो र मेरो विधा पनि दर्शनशास्त्र नै हो, मैले पढेको पनि दर्शनशास्त्रै हो। त्यसकारण मैले यो नेपाली समाजमा, नेपाली समाजको जुन एउटा उत्पादन प्रणालीसित, एउटा दर्शनसित जुन एउटा उसको सम्बन्ध हो त्यसलाई चिरफार गर्ने एउटा त्यस आधारमा मैले दृष्टिकोण बनाउने मैले प्रयास गरेको छु। र विशेष गरेर जसरी एउटा सिन्धु घाटीको सभ्यता हुँदै एउटा आर्य जातिहरू जसरी यो प्रवेश गरेर नेपाली भूमिमा, विशेष गरी नेपाली भूमि भनेको ऋषि मुनिहरूको देश हो, विभिन्न एउटा विद्वानहरू, पण्डितहरू, उहाँहरूको एउटा विभिन्न एउटा योगदान छ यो नेपालमा एउटा त्यस प्रकारको दार्शनिक भूमि बनाउनको लागि। त्यसकारण त्यो बेलामा पनि जब एउटा निजी सम्पत्तिको विकास भएको थिएन, जो बेला भन्नुहोस् ईसापूर्व लगभग एउटा 1213, 14, 1500 वर्ष पहिले ऋग्वेदहरू लेखियो, त्यो बेलामा जब निजी सम्पत्तिको विकास भएको थिएन, ऋग्वेदभित्र पनि अध्यात्मवादी सोचहरू, मान्यताहरू विकास भएको हामीले पाउँदैनौँ होइन। त्यहाँ पनि एउटा प्रकृतिलाई बढी एउटा शक्ति भनेको प्रकृतिमाथि एउटा त्यो आरोपित लगाइएको छ होइन। जस्तै तपाईँ ऋग्वेदहरू पनि पढ्नुहोस्, त्यो कुन वृक्ष हो जसले यो सृष्टिको एउटा रचना गर्यो भनेको छ।
हैन। यो अब जस्तै नासदीय सूत्रमा पनि यो संसार पानी नै पानीले भरिएको छ, पानीबाटै सबै कुरा उत्पत्ति भयो भन्ने कुराहरू गरिएको छ। त्यसकारण त्यहाँ कुनै एउटा अलौकिक शक्ति भन्दा पनि प्रकृतिभित्र त्यस्तो कुनै एउटा शक्ति छ हैन भन्ने कुराहरू त्यहाँ हामीले पाउँछौँ। त्यसकारण अब चाहे तपाईँ ऋग्वेदका कुराहरू गर्नुहोस्, सांख्य दर्शनको कुराहरू गर्नुहोस्, बुद्ध दर्शनको कुराहरू गर्नुहोस् हैन। अब सांख्य दर्शनको एउटा कपिल मुनि अत्यन्तै राम्रो भौतिकवादी विचारहरू एउटा जुन उनका विभिन्न एउटा विधाहरू छन्, जस्तै उनले एउटा गुणहरूको आधारमा सत्व तमस रजसको आधारमा यो प्रकृति र पुरुषको जुन व्याख्या गर्ने प्रयासहरू गरेका छन्, त्यहाँ पनि त्यसलाई पनि चिरफार गर्दाखेरि त्यहाँ एउटा प्रकृति र पुरुषको जुन एउटा द्वन्द्वात्मक सम्बन्धको आधारमा एउटा सृष्टिको रचना भयो भन्ने कुराहरू जुन गरिएको छ, ती सम्पूर्ण चिजहरूलाई चिरफार गर्दै प्राचीन कालमा पनि एउटा भौतिकवादी तथ्यहरू द्वन्द्वात्मक एउटा विचारहरू विकास भएको हामीले पाउँछौँ। त्यसकारण अहिलेको दृष्टिकोणबाट हामीले हेर्दाखेरि जब हामी द्वन्द्वात्मक भौतिकवादको कुराहरू गर्छौँ भनेपछि द्वन्द्वात्मक भौतिकवाद दृष्टिकोणको कुराहरू गर्दाखेरि हामीले वर्तमान अवस्थालाई मात्रै नभनेर इतिहासको कालखण्डमा समाज कसरी विकास हुँदै आयो, इतिहासको कालखण्डमा विभिन्न दार्शनिक प्रणालीहरू कसरी विकास हुँदै आए र इतिहासका विभिन्न एउटा प्राचीन कालमा पनि त्यहाँभित्र भएका हामीले राम्रा कुराहरू कसरी एउटा ग्रहण गर्ने हो, त्यस्ता कुराहरू हामीले समेटेर अहिलेको हाम्रो दृष्टिकोण निर्माणको लागि, अहिलेको एउटा सही विश्व दृष्टिकोण निर्माणको लागि इतिहासको पनि हामीले खोजी गर्नुपर्छ, इतिहासका तथ्यहरू पनि केलाउनुपर्छ भनेर मैले त्यो पुस्तकमा त्यो कुराहरू उजागर गर्ने उठाउने कोसिसहरू मैले त्यो पुस्तकमा गरेको छु। हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ समीर सिंह, उहाँसँग कुराकानी गरिरहेको छु। यतिखेर दोस्रो ब्रेकको क्रम भएको छ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको कार्यक्रम सिर्जनाका सुशेलीमा छौँ। आज मसँग हुनुहुन्छ लेखक समीर सिंह, उहाँसँग कुराकानी गरिरहेको छु। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा छौँ। आज मसँग हुनुहुन्छ समीर सिंह, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहेँ, हामी कोभिडको समयमा छौँ। नेपाल मात्रै नभएर विश्वव्यापी रूपमै कोभिडको सङ्क्रमण रहेको छ र विश्वव्यापी रूपमै हामी सबै भौतिक रूपमा नजिक हुन नसक्ने अवस्थामा छौँ, सबै समस्यामा हुनुहुन्छ। यसबीच लेखकहरू कर्तव्य विमूढ भएर बस्न सक्दैनन्। लेखकका पनि आफ्ना नैतिक कर्तव्यहरू हुन सक्छन्, नैतिक दायित्वहरू हुन सक्छन्। त्यस हिसाबले प्रलेस झन् हामी समाजसँग जोडिन्छौँ, तल्लो वर्गसँग जोडिन्छौँ भन्ने साहित्यिक संस्था हो। त्यस हिसाबले यो समय लेखकहरूको नैतिक उत्तरदायित्वहरू कस्ता हुन सक्छन्, यहाँले के सोच्नुहुन्छ? अब निश्चित रूपमा कोभिड-19ले गर्दा विश्व नै एउटा तनावमा परेको अवस्था हो। विश्वका सम्पूर्ण मानव जाति एउटा अप्ठ्यारो चुनौतीको अवस्थासित एउटा अगाडि बढेको अवस्था हो। तर पनि एउटा हामीले के सोच्छौँ भनेपछि जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ हैन। हिजोको दिनमा पनि थुप्रै महामारीहरू आए, अब सास आयो, इबोला जस्ता महामारीहरू आएर अहिले पनि एउटा कोभिड-19ले विश्व नै एउटा हाहाकार मचिएको छ। तर पनि एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो महामारीको एउटा मूल कारण भनेको विश्व पुँजीवाद नै हो हैन। विश्व पुँजीवादले बढीभन्दा बढी नाफा लिनको लागि बढीभन्दा बढी जुन कार्बन उत्सर्जन गरिरहेको छ हैन। थुप्रै उद्योग कल कारखानाहरू खोल्ने, अब एउटा पेट्रोलियम पदार्थका भेहिकलहरूलाई बढी एउटा प्रोत्साहित गर्ने हैन। त्यस्तो कारणले गर्दाखेरि एउटा प्रकृति एउटा दूषित हुँदै गएको छ, पर्यावरण क्षेत्रमा थुप्रै एउटा चुनौती आउँदै गइरहेको छ। त्यसकारण यो अन्तर्विरोधलाई पनि एउटा हामीले बुझ्नुपर्छ। त्यसकारण हामी यदि यो समाजलाई बदल्न चाहन्छौँ, यो समाजलाई परिवर्तन गर्न चाहन्छौँ भनेपछि पर्यावरणको क्षेत्रमा पनि जुन एउटा हेलचक्राइ गरिरहेको छ, पर्यावरणको क्षेत्रमा पनि एउटा बढीभन्दा बढी एउटा कार्बन उत्सर्जन हामीले गरिरहेको छौँ, त्यो चिजलाई रोक्नुपर्छ र एउटा मान्छेहरूलाई एउटा अनुकूल वातावरण, मान्छेहरूको एउटा बढीभन्दा बढी एउटा राम्रो वातावरण निर्माणको लागि एउटा नाफाको लागि मात्रै एउटा हामीले सोच्ने भन्दा पनि बढीभन्दा बढी मान्छेको हित के हुन्छ त्यो आधारमा हाम्रो सामाजिक संरचना, हाम्रो एउटा राजनीतिक संरचना त्यो रूपमा निर्माण गर्नुपर्छ। तर पनि एउटा हामी अब यही अवस्थामा पनि अब भोलिको दिनमा अब हामी कसरी अगाडि बढ्ने हो। आज लाखौँ मान्छेहरू एउटा विदेशबाट नेपाल आइरहेका छन् हैन। हामी हिजोसम्म त्यही उनीहरूले पठाएको रेमिटेन्सबाट हामी बाँच्दै आयौँ, तर आज उनीहरू बेरोजगार भएर देशमा फर्किएको अवस्था छ। त्यसकारण अहिलेको अवस्थामा पनि अब हामी बहुसङ्ख्यक एउटा त्यो हाम्रो जुन जनशक्ति छ
हाम्रो विभिन्न सिप र क्षमता भएका एउटा जनशक्ति छ, त्यसलाई सही रूपमा परिचालित गर्दै देशमा एउटा आत्मनिर्भर अर्थतन्त्र निर्माणको दिशामा, देशमा एउटा स्वास्थ्य शिक्षा जस्ता विषयहरूलाई एउटा प्राथमिकता दिँदै देशमा एउटा आमूल परिवर्तनको दिशामा हामी क्रियाशील हुनुपर्छ। देशमा राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा देखिएका जुन चुनौतीहरू हुन्, अब यो चुनौतीहरूलाई एउटा नयाँ सिराबाट कोभिड-19बाट पनि शिक्षा लिँदै अब भोलि हाम्रो नेपाल कस्तो बनाउने, भोलि हाम्रो समाज कस्तो हो, आज मान्छेहरू रोग र भोगले जुन छटपटाइरहेका छन् तिनीहरूको एउटा समस्याहरूलाई कसरी सम्बोधन गर्ने, त्यो दिशामा पनि प्रगतिशील लेखक सङ्घ एउटा गम्भीर छ। त्यो विषयमा हाम्रा लेखन सिर्जनाहरू चलिरहेका छन् र हामी एउटा देशको राजनीतिक एउटा प्रणालीसित पनि सरकारहरूले उनीसित एउटा घुलमिल हुँदै त्यो अन्तर्विरोधलाई सम्बोधन गर्नुपर्छ र देशमा एउटा आमूल परिवर्तन दिशातर्फ, देशमा एउटा गुणात्मक फड्को मान्ने दिशातिर हामी अगाडि बढ्नुपर्छ भनेर यो राजनीतिक शक्तिहरूलाई पनि हामी घचघच्याउनुपर्छ र त्यो दिशामा एउटा लेखकहरू पनि एउटा आफ्नो भूमिका रहनेछ। त्यो रूपमा हाम्रा सिर्जनाहरू, कलमहरू एउटा आम एउटा पीडित मान्छेहरूको समस्यालाई सम्बोधन गर्दै हामी अगाडि बढ्नेमा प्रतिबद्ध छौँ। हजुर, हामी कार्यक्रमको अन्तिमतिर छौँ। प्रलेसले हाल गतिविधिहरू त विभिन्न गरिरहेको छ। अब अगाडिका दिनमा थप केही योजनाहरू, केही नयाँ कार्यक्रमहरू प्रलेसका छन्। परिस्थिति असहज नै देखिरहेको छ। यो असहजता बीच फेरि सहजता पनि बन्ला। यो बीचमा प्रलेसका केही नयाँ कार्यक्रमहरू केही छन्, त्यस्तो छन् भने राखिदिनुका लागि अनुरोध गर्छु। अब निश्चित रूपमा अब हिजो अब कोभिड-19 भन्दा पहिले हामीले भौतिक रूपमै एउटा विभिन्न गतिविधिहरू गर्दै आएका थियौँ। हामीले आनन्ददेव भट्टको अभिनन्दन कार्यक्रम बृहत रूपमा गऱ्यौँ। हामीले अरू एउटा जिल्ला स्तरमा, प्रदेश स्तरमा हाम्रा साङ्गठनिक गतिविधिहरू, एउटा राष्ट्रियताका इस्युहरूमा हामीले थुप्रै गतिविधिहरू गऱ्यौँ होइन। कालापानी लिपुलेको विषयमा लिएर हामी सडकमा प्रदर्शनहरू समेत पनि गऱ्यौँ। तर अब अहिले कोभिड-19ले अब हामी त्यो सहज स्थिति छैन। तर पनि हामी प्राविधिक रूपमा विभिन्न प्राविधिक रूपमा साथीहरूसित जोडिँदै हामीले विभिन्न सृजनात्मक कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू, विभिन्न परिसंवाद जस्ता कार्यक्रमहरू, विभिन्न अन्तर्क्रियाहरू हामीले गर्दै आइरहेका छौँ र भोलिको दिनमा पनि अब हामी निरन्तर त्यसरी हाम्रा गतिविधिहरू भइरहेछन्। अब हाम्रै जस्तै अध्यक्ष पनि बिरामी हुनुभएको थियो कोभिड-19मा, अब निको भएर अब उहाँ राहत भएको छ होइन। अरू थुप्रै साथीहरू अब बिरामी पनि हुनुभएको छ। तर पनि हामी हारेका छैनौँ, निराश भएका छैनौँ। भोलिको दिनमा हामीले योजनाहरू बनाइरहेछौँ। हामीले जिल्ला प्रदेश स्तरमा विभिन्न साहित्यिक गतिविधिहरू पनि भइरहेछन्, वैचारिक कार्यक्रमहरू भइरहेछन् र भोलिको दिनमा अब हामी फेरि यो परिसंवाद कार्यक्रममा प्रत्येक महिनाको प्रत्येक पहिलो शुक्रबार हामीले परिसंवाद कार्यक्रमहरू गर्छौँ। त्यसमा पनि हामीले विभिन्न इस्युहरूमा कुराहरू गरिरहेका छौँ। हामीले त्यसरी देशमा प्रगतिशील लेखनको क्षेत्रमा, प्रगतिवादी धारको क्षेत्रमा हाम्रो प्रगतिशील लेखक सङ्घको जुन अहिलेसम्मको यात्रा हो त्यसलाई भोलिको दिनमा अझ चुस्त बनाउन, सशक्त बनाउन हाम्रा गतिविधिहरू जारी छन् र हामी त्यो रूपमा योजना बनाउँदै जानेछौँ र त्यो नै हाम्रो आजको कार्यक्रमहरू अगाडि बढ्नेछ। हजुर, यहाँको यो व्यस्त समयका बावजुद समय उपलब्ध गराउनु भयो कार्यक्रमका निम्ति, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि अब मलाई र मेरो संस्थाको तर्फबाट उसको परिचय, उसका गतिविधिहरू बारेमा यहाँ आफ्नो टिभी र तपाईँले जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई म हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो समीर सिंह। उहाँ प्रलेस राष्ट्रिय महासचिव हुनुहुन्छ। उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, आजका अतिथि समीर सिंह र म नियमित प्रस्तुता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।